विशेष गरेर चाहिँ आज त त्यस्तो भन्ने इच्छा थियो होइन. भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि हाम्रो जति पनि यो धर्नामा फर्स्टमा जति हाम्रो एउटा टिम पसेको थियौँ होइन, त्यो टाइममा हामीलाई साथ दिनुहुने विशेष गरेर हाम्रो सोमको सम्पूर्ण जनसाधारण होइन, अनि सँगसँगै तपाईँको सामाजिक संस्थाहरू भयो, एसएसजी ग्रुप, सँगसँगै राजनीतिक दलको लिडरहरू पनि ज जसले यहाँ आइदिनु भयो, साथ दिन्छु भनेर पनि आइदिनु भयो, कतिले ठिक भएन पनि भन्नु भयो, सबै सबैलाई धन्यवाद दिन चाहन्छु. र विशेष म यहाँ बस्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि सोमको मात्रै होइन, जिटिएभित्र हेर्नुहोस् विभिन्न जग्गातिर चाहिँ के भएको छ, नरिवल मात्रै फुटाएर त्यत्तिको त्यत्तिकै छोड्ने भएको छ जनतासँग, जुन प्रकारले नेताहरूले जनतालाई झुक्याउने कामहरू भएको छ होइन, त्यो कुरालाई चाहिँ सबैको अगाडि प्रकाशित गर्नु थियो र त्यो भयो. तर आज हामी यहाँबाट उठ्दैछौँ, कतिले चाहिँ के सोच्दै हुन्छ भनेदेखि एमपीले मौखिक रूपमा भन्दा नै उठ्यो त भन्ने एउटा होइन शङ्काको जग्गा छ त्यहाँनिर. र म चाहिँ के भन्न चाहन्छु भनेदेखि एमपीज्यूले यहाँ आएर रोड म बनाइदिन्छु जुनै पनि क्षेत्रबाट, उहाँले बनाइदिन्छु भन्नु मतलब कतिवटा उहाँले नै टेन्डर गरेर उहाँले नै डिपिआर पनि बनाउँछु भन्नु त भएको होइन, थ्रु जिटिए नै हुन्छ होला, हुन्छ होला होइन, हुन्छ होइन. र एमपीज्यूलाई पनि म आन्तरिक हृदयबाट सोमको जनताको पक्षबाट धन्यवाद दिन चाहन्छु. अनि र अब हामी यहाँबाट निस्किँदैछौँ होइन, त यहाँ निस्किनु यो धर्नास्थलबाट निस्क्यो यहाँ मात्रै सकिएको हाम्रो धर्ना हेर्नुहोस्, हाम्रो यो विरोध प्रदर्शन भन्ने अझै भविष्यमा भइरहन्छ. किनभनेदेखि मैले भनेको सोम फाटकदेखि बल्लभसम्मको जुन 9 किलोमिटरको 9,33,00,000 जुन शिलान्यास भएको थियो त्यो खै भनेर प्रश्न गरेको थियो नि त होइन. र अब यो प्रश्नको उत्तर जबसम्म पाउँदिनँ तबसम्म हाम्रो यहाँको आन्दोलन रहि नै रहन्छ, यो एउटा आन्दोलनकै रूपमा बस्छ. किन भन्दाखेरि आज बाटो बनाइदिन्छ अरे भनेर मात्रै उठेर जाँदाखेरि मान्छेले एउटा शङ्का गर्ने प्रशस्तै जग्गाहरू पाउँछ है. र हामी चाहिँ अब यहाँबाट गएर पनि जिटिएलाई हाम्रो जति पनि सोमको समाजहरू छ सबैकोबाट हामीले चिठीहरू माग्दैछौँ. त्यही हाम्रो 2020 शिलान्यास भएको बाटो चाहिँ खै भन्ने प्रकारको र गरिदिनुपर्छ किन भएन भन्ने प्रकारको त्यो एउटा सम्पूर्ण समाजहरूले नै चिठी लेखेर हामीलाई दिँदैछ है. त्यो चिठीहरू पनि लगेर हामी जिटिएलाई दिने काम गर्छौँ. अनि अझै हामीले सोचेको छौँ बजारमा पोस्टरिङ गर्ने होइन, र अब अझै के सोचेको छौँ भन्दाखेरि चाहिँ आरटिआई पनि गर्छौँ हामी. यदि हामीले यस्तै प्रकारले सोद्धा प्रश्नको उत्तर दिँदैन भनेदेखि चाहिँ आरटिआई गर्छौँ, अनि आरटिआई मुताबिक हामी के गर्नुपर्छ त्यो पनि गर्नेछौँ. अनि तपाईँले यो जब यो धरना प्रदर्शन सुरु गर्नुभयो त्यस समयदेखि केही दिन अघिसम्म तपाईँले बारम्बार भनिराख्नु भएको थियो यो सोमको बाटो जबसम्म कार्यमा परिणत हुँदैन तबसम्म म यो धरनाबाट उठ्ने छुइनँ भने, यो आज होइन, कार्यमा परिणत नभई तपाईँ उठ्दै हुनुहुन्छ, केही दिन संसद आएर तपाईँलाई एउटा आश्वासनमै तपाईँ उठ्दै हुनुहुन्छ नि. यो तपाईँको यस्तो छ, यो मैले अस्ति मात्रै भनेको होइन, मैले हिजोसम्म पनि भन्दै थिएँ, अहिले पनि मैले मनमा राखेको छु. एमपीज्यू आएर तपाईँको बाटो बनाइदिन्छु भन्दाखेरि नि भन्ने बित्तिकै म उठेको होइन. आज हेर्नुहोस् है, उहाँले चाहिँ त्यही दिन धर्ना सकियो भनेर पनि भन्नुभएको थियो होइन, रिक्वेस्ट उहाँले गर्नुभएको थियो, तर अहिलेसम्म म धर्नामा छु. र आज चाहिँ के भयो भन्दाखेरि हाम्रो जति पनि सङ्घ संस्थाहरू छ, समाजहरू छ होइन, सबैलाई मिलाएर जुन हामीले कमिटी गठन गरेको थियौँ, उहाँहरू सबैको भनाइ चाहिँ के थियो भन्दाखेरि आज सांसद जस्तो व्यक्तिले आएर रिक्वेस्ट गर्दा पनि नउठ्दाखेरि चाहिँ जनतामा भोलिको दिनमा एउटा गलत म्यासेज जान्छ कि सांसदले त बनाइदिन्छु भनेको थियो तर पनि धरना बसिरहँदाखेरि चाहिँ यो हाम्रो बाटो भएन भन्ने एउटा जान्छ र त्यसले गर्दाखेरि भोलिको दिनमा धरना विफल हुन्छ भन्ने उहाँहरूको भनाइ थियो. अन्त भाइ उठिदिनुपर्छ भनेर म मेरो हिसाब मेरो खुसीले होइन, हाम्रो कमिटीको एउटा
आदेशमा भनौँ न उहाँहरूले जुन आदेश गर्नुभयो त्यसलाई शिरोपोर गर्दै म यहाँबाट उठ्दैछु. तर मैले अझ पनि भन्दैछु हाम्रो आन्दोलन सकिएको छैन. सोमको बाटो 9,33,00,000 के भयो होइन, र यदि त्यो बाटो यदि त्यो टाइममा पास भएको थिएन भनेदेखि सोमको जनतालाई किन झुक्क्यायो भनेर मेरो आन्दोलन अझै पनि जारी रहनेछ होइन. जिटिएको हामी अफिसमा जान्छौँ, जिटिए चिफलाई भेट्छौँ, उहाँले टाइम दिएन भने पनि हामी उहाँको पछि लागेर जति टाइम लाग्छ उहाँको पछि लागेर भए पनि उहाँलाई भेट्छौँ. किन भन्दाखेरि मलाई एउटा कुरो चाहिँ खुसी लागेको छ यहाँनिर बस्दाखेरि कि जिटिए चिफलाई हामीले यहाँनिर आउनुपर्छ भनेर बसेको थियौँ तर आज 28 दिन पुग्दा पनि उहाँ आउनु भएन होइन. यो मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ सायद उहाँकोमा मेरो प्रश्नको उत्तरै छैन. किन भन्दाखेरि 2020 जुन शिलान्यास गर्यो त्यति बेला उहाँ चेयरम्यान हुनुहुन्थ्यो नि त होइन. अनि त्यो टाइममा यदि कोष अनुमोदन भएको थियो भनेदेखि खै भन्ने मेरो जुन प्रश्न थियो उहाँकोमा सायद त्यसको उत्तर छैन होला. यदि भएको थिएन भनेदेखि उहाँले हाम्रो सोमको हेर्नु चाहिँ 5,000-5,500 जुन एउटा हाम्रो जनता छ होइन, त्यत्रो जनतालाई त्यो टाइममा नरिवल फुटाएर एकदम बोर्ड लगाएर शिलान्यास गरेर जनतालाई किन झुक्क्यायो त. मलाई दुईवटा प्रश्न थियो, उहाँले दुईवटै प्रश्नको सायद उहाँकोमा उत्तर छ जस्तो लाग्यो होइन. त्यही कारणले गर्दा हाम्रो आन्दोलन अझै जारी नै छ, खालि यहाँबाट मात्रै निस्किँदैछौँ हामी. नमस्कार है हजुर, हामी यो हाम्रो सोम सम्पूर्ण सोमको तर्फबाट आज हामी यहाँ धर्ना स्थलबाट हामी यो च्यानल मार्फत हाम्रो सम्पूर्ण जनताहरूलाई यो अवगत गराउन चाहन्छौँ कि आज हाम्रो यो धर्ना भनौँ बाटोको निमित्त बसेको धर्ना जुन चाहिँ यो हाम्रो सोमको झिर्न झिर्न परेको बाटो छ है, तपाईँहरूले देखिराख्नु भएको यत्तिकै दिनसम्म धर्ना हामीले आज सायद 29 दिनसम्म धर्ना बसे पश्चात आज हामीले यो धर्नालाई उठाउन लागिरहेछौँ. कारण यो धर्ना उठाउनुमा हाम्रो कसैको न त राजनीतिक पार्टी न त कुनै दल कसैको केही पनि दबाउ छैन र हामी आफैले नै यो धर्ना उठाउँदैछौँ. तर यो धर्ना उठाउनु हामी आफै होइन, हामी कमिटीद्वारा यो धर्ना उठाउँदैछौँ. कारण धर्ना उठाउनुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि अस्ति हामीले यति धर्ना बस्दा बस्दा धेरै राजनीतिक दलका नेताहरू आउनुभए, संस्थाका मान्छेहरू आउनुभए, सबैले यो धर्नालाई पुरा साथ दिँदा दिँदा पनि हामी धर्नामा बसेका थियौँ. कारण किन बसेका थियौँ भन्दा हामीले कुनै निचर पाएको थिएनौँ यो बाटोलाई के गर्नुपर्छ. यो झिर्न अवस्थामा भएको बाटो जुन चाहिँ बाटोको अहिलेसम्म केही पनि भएको छैन, 2020 शिलान्यास भएर पनि अहिलेसम्म यो बाटो बनिनु सकेको छैन. बिचमा के कारणले रोक्यो, त्यो कसो कारणले रोक्यो, स्पष्ट तपाईँहरू समक्ष भइसकेको कुरा हो. र आज यो धर्ना उठाउँदा हामीले स्पष्टीकरण दिनुपर्छ जस्तो पनि लाग्दैन. तर यो धर्ना उठाउनुमा हाम्रो मेन मुख्य कारण र माध्यम चाहिँ हाम्रो माननीय सर अस्ति आउनुभएको थियो हाम्रो लोकसभा सांसदज्यू श्री राजु विष्टज्यू र उहाँको मुखरबिन्दुबाट सायद नेसनल च्यानलतिर पनि तपाईँहरूले देख्नुभयो होला है, च्यानलद्वारा सबैले सुन्नुभयो र यहाँ जो उपस्थित जनताहरू हुनुहुन्थ्यो उहाँले झन् उहाँको मुखैबाट सुन्नुभयो कि हामी मैले अब कुनै पनि फन्डबाट तपाईँहरूको यो सोमको बाटो बनाइदिन्छु भनेर हामी समक्ष यही धर्ना स्थलबाट उहाँले हामीलाई वचन दिएर जानुभएको छ. र उहाँको वचनलाई शिरोपर राख्दै र एउटा लोकसभा सांसदले भने पश्चात हामी निर्धक्क हामी खुसी भएर उहाँको पूर्ण विश्वास र उहाँप्रति हामीले एउटा आशा राखेर नै आज हामीले यो धर्ना उठाउन लागिरहेछौँ. र यसमा कसैको दबाउ र हामी खुसीले धर्ना बस्ने भाइहरू खुसीले पनि उठेको होइन र हाम्रो कमिटीले पनि खुसीले उठाएको होइनौँ. उहाँ सांसद जस्तो व्यक्ति आएर हामीलाई उसको मुखबाट हामीले यति ठुलो आश्वासन दिएपछि आज हामीले धर्ना स्थलबाट धर्ना उठाउन लागिरहेछौँ. र धर्ना उठाए पश्चात हामी जनतालाई यो पनि भन्न चाहन्छौँ कि जतिजना जनताले हामी समक्ष यसरी हामीलाई सहयोग गर्नुभयो यो धर्ना बसेकोमा ती जनताहरूलाई हामी मुरीमुरी धन्यवाद पनि दिन चाहन्छौँ. कारण हामीलाई लाग्यो आजको यो धर्ना भए पश्चात पहिला हामीले कसले बाटो खोज्दैछ अरे, कसले बाटो खोज्दैछ अरे, को जाँदैछ अरे, यो जाँदा हामीले यो सबै सुन्दा सुन्दा पनि हामीले मूल कुरा हामीले बुझ्न सकेको थिएनौँ. तर धर्ना बसेपछि प्रत्येक कुरा उधाङ्ग हुँदै गए पश्चात आज धेरै राजनीतिक दलहरू आएर पनि बाटो हुनुपर्छ, सङ्घ संस्था आएर पनि बाटो हुनुपर्छ. यस्तो हुँदाखेरि हामीले बाटोको पक्का बाटो चाहिँ हामीलाई खाँचो रहेछ यहाँको जनतालाई भनेर हामीले बुझेर हामीले यो धर्नालाई बरकरार राखेको थियौँ. हामीले कसैको निर्णय नलिकन हामी धर्नामा बस्दा रहँदा हामी समक्ष 6 तारिक एमपीज्यू आउनुभएर उहाँको मुखरबिन्दबाट नै हामीले सुन्यौँ. र यो ठुलो आशा जनताको निमित्त एउटा ठुलो आशाको पोका उहाँले झुन्डाएर जानुभएको छ. र उहाँलाई हामी यो च्यानल माध्यमबाट हामी यो बाटो कमिटीको तर्फबाट फेरि पनि भन्न चाहन्छौँ कि जो हामीलाई वचन दिनुभएको छ एमपीज्यूले यो बाटो हामीलाई चाँडै बनाइदिने दिया जाओस् र उहाँकै
अर्डर भनौँ आदेश भनौँलाई हामीले सिरोपर लाग्दै उहाँको शब्दलाई हामी मनमा सजाएर मनमा राखेर उहाँकै कुराको हामी सिरोपर गर्दै आज हामी यो धर्ना पनि उठाउन लागिरहेछौँ र सबै सबै जतिजना यो धर्नामा हामीलाई साथ दिनुभयो बाहिरको मान्छेले पनि दिनुभएको छ यहाँनिर साथ समूहको जनताले मात्रै होइन जस्तै हामी समक्ष हाम्रो यो बाटोलाई हाम्रो भाइहरूले मिडियाको भाइहरूले धेरैपल्ट आएर यो बाटोको निमित्त सार्वजनिक गरिदिनु भएकोमा हामी मिडियाको भाइहरूलाई पनि धर्ना कमिटीकोबाट धन्यवाद दिन चाहन्छौँ साथै सम्पूर्ण जो जस्तै यस धर्नामा आएर सघाउनु भयो ती सबै सबैलाई हामी धन्यवाद दिँदै आज हामी यो धर्ना उठाउन लागिरहेछौँ सुन्नुहोस् यो जुन चाहिँ धर्ना विषय लिएर भरत तामाङज्यूले जुन 15 तारिकदेखि जुन धर्ना प्रदर्शन यहाँनिर सुरु गर्नुभयो उहाँले पटक पटक भनिरहेको थियो यो जबसम्म यहाँनिर कार्यमा परिणत हुँदैन तबसम्म यो धर्ना जारी रहन्छ भनेर उहाँले स्टेटमेन्ट पटक पटक दिइराख्नु भएको छ तर आज यो कार्यमा परिणत नभई एउटा आश्वासनमै मात्र यो धर्ना प्रदर्शन यहाँ उठाइरहेको छ नि होइन अब धर्नाको विषय लिएर चाहिँ अब जति भाइले निर्णय लिनुभयो होइन अब यो बाटोको निमित्त 2020 सिलेन्डस भएर 3 महिना बाटो बनाएर एउटा कोभिडको सिस्टममा कोभिडको टाइममा कोभिड छ भनेर धर्ना रोकिएको थियो तर कोभिड पनि आज फेब्रुअरीको 2021 सबै सम्पूर्ण कोभिडलाई पनि अब यो गरेर सबै संस्थाहरू कामहरू सबै कोभिडको बन्द भएपछि खोलेपछि पनि हाम्रो बाटो नहुँदा सायदै हामी त कमिटी भएर एउटा जनसाधारण सानो जनता मात्रै हो हामीलाई त्यति बिचमा भित्रभित्रको कुरा थाहा थिएन आज किन चाहिँ बाटो हुँदैन हामीले त हमेसा भनिरहेको थियो बाटो चाहिँ किन हुँदैन हाम्रो सबै जनताको बिचमा चाहिँ एउटा प्रश्नको चिन्ह चाहिँ थियो तर हामीलाई हाई लेभलको कुरा माथिको कुरा त हामी बुझ्दैन थियौँ नि जान्दैन थियौँ तर बिचमा आएर यहाँनिर टिपिआर पास भयो यो सबै कुरो हामी जनताको पक्षबाट जनताको शब्दमा जनताद्वारा भन्नु हो भने हामीलाई यो सब केही थाहा थिएन थाहा हुँदैन पनि हामी यो सब जान्दैनौँ पनि तर आज धर्ना स्थलमा बसेर हामीले सुनेपछि र 100% 80% नै हामी समक्ष हुँदाखेरि चाहिँ यो कुरा साँचो रहेछ भन्दा भन्दै फेरि थुप्रै थुप्रै भाइहरूकै सहयोगमा मिडियाकै सहयोगमा भाइले धेरै कुराहरू राख्नुभयो होइन र उसको एउटा यो कर्म भनौँ उसको कर्मलाई नै हामीले साथ दिएर चाहिँ यो बाटो हुनैपर्छ भनेर हामी जनताले पनि साथ दिएको अच्छा यो पछिल्लो समयमा जुन प्रकारले यो सोमको बाटोलाई लिएर आवन्टन गरिएको यो रकम छ है यो फन्ड छ यो माथि चाहिँ तपाईँहरूले कुनै के पहल गर्ने त्यस्तो के सोच्नुहुन्छ अब हामीले आज यहाँबाट धर्ना मात्रै उठाएको हामी एउटा एउटा लोक सांसद आएर लोकसभा सांसद आएर हामीलाई धर्ना उठाऊ भन्दाखेरि हामीले धर्ना उठाएन भने यदि सुन्नुहोस् हामीले धर्ना उठाएन भने हामीलाई हाम्रो जनताले पनि भन्छ नि त आज एउटा लोकसभाको एउटा सांसदज्यू आएर धर्ना उठाऊ भन्दा त नउठाउने भनेपछि उनीहरूले के खोजेको सिधा सादा जनताको क्वेसन्स हुन्छ यो हुनु पनि जरुरी नै छ हेर्नुहोस् है र भोलिको दिनमा सांसद पनि भन्ला नि त अरे मैले खुद त्यहाँदेखि स्पटमा गएर त्यो धर्ना बसेको धर्ना स्थलमा गएर हामीले उहाँहरूलाई धर्ना उठाऊ भन्दा त उठाएन भनेपछि उनीहरूले एउटा मेरो जस्तो कुरा सुन्दैन भनेपछि अरूको के सुन्छ होला यो यस्तो खालके एलिगेसन हामीलाई नहोस् यो ब्लेम चाहिँ नहोस् किनभनेदेखि हामीले एउटा सुन्दर मौका पायौँ त एउटा यति राम्रो मौका पायौँ कि हामी सांसदलाई यहाँ आउने एउटा कुरा यो ऐतिहासिक पनि बन्न सक्छ हेर्नुहोस् है आजको दिनमा एउटा सांसद सोम कमानको भिजिटमा आउनु भने सायदै मैले जन्मेको दिन यता सायद फर्स्ट टाइम हो होइन यो एउटा ऐतिहासिक कुरा पनि छ र उहाँ आएर एउटा फिल्ड भिजिट गरेर हामी त्यो बाटो दिन्छौँ भनेर जानुभएको छ भनेपछि उहाँको कुरालाई नकारेर हामी यहाँ धर्ना बसिरहनु पनि सक्दैनौँ धर्ना भैले भन्नुहुँदैछ धर्ना उठाए पश्चात के छ भनेर हामी भावी कार्यक्रम आगामी दिनको हाम्रो धेरै कार्यहरू हामीले राखेका छौँ गर्नेछौँ गर्छौँ पनि सांसदले बाटो दिनुहुन्छ अरे भनेर हामी चुप्पो पनि लाग्दैन किनभनेदेखि एउटा आमाले पनि जबसम्म दुध नानीलाई दिँदैन तबसम्म त्यो नानी घरिघरि भोकले रुँदैन हेर्नुहोस् है त्यो आमाले त्यति बेला मात्रै दुध दिन्छ जब नानी भोकले रुन्छ हो किन भन्नुहोस् है र त्यही कारण हामी पनि सायद हामीले गर्नुपर्ने कुरो हामी कमिटीद्वारा कहाँ जानुपर्ने कसलाई भेट्नु पर्यो कुन चाहिँ ढोका ढकढकाउनु पर्यो एमपी समक्ष भएन भने कति बेला जानु दिल्ली जानुपर्ने हो भने पनि सायद हामी जान्छौँ होला है हामीले यो कुरा पनि हामीले सोचिरहेको छौँ समयमा पनि धेरैपटक यहाँनिर सर्वे हुने कामहरू भयो यहाँनिर यो बाटो निर्माणको लागि नरिवल फुटाउने काम पनि भइसकेको है यहाँनिर अहिलेसम्म यो बाटो यो सफल हुन सकेको छैन के लाग्छ केही दिन अघि मात्र यहाँनिर संसदले आएर जुन आश्वासन दिइराखेको छ है फर्दर यो कतिको आशावादी हुनुहुन्छ कि उहाँहरूले यो बाटोलाई हामी त अब आशावादी त अझै पनि छौँ नि किनभनेदेखि जिटिए चेयरम्यान
हेर्नु है जिटे भन्नु नै दार्जिलिङ भरिको पहाड दार्जिलिङमा जति पनि गोर्खा जातिहरू छ र डुवर्सदेखि यता लिएर हाम्रो जिटिएभित्र पर्ने जति पनि क्षेत्रहरू छ र उहाँ समक्ष उहाँनिर हाम्रै श्रीमान अनित सरजी हुनुहुन्छ होइन जिटिए र उहाँले पनि हामीलाई यो बाटो दियो हामी त पहिला पनि भन्दै आएको अहिले पनि भन्छौँ सोमको जनता भुक्तभोगी छौँ हामीलाई बाटो चाहिन्छ हामीलाई जताबाट भयो होस् बाटो देऊ है अस्ति हाम्रो आलोक भाइले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो आज केन्द्र र जिटिएलाई नागेर चाहिँ एमपीज्यूले बाटो दिनु सक्दैन भनेर उसले उहाँले भन्नुभएको थियो होइन र हामी राजनीतिको टुप्पा पनि जान्दैनौँ फेद पनि जान्दैनौँ र सिधा सधैँ कुरो हामी जनताले यहाँ के बुझ्यौँ अरे राज्य र केन्द्र राज्य र जिटिएलाई नागेर एमपीले बाटो दिनु सक्दैन भने जिटिएले दिनु सक्छ भने दिन अहिले दिनु नि हामीलाई चाहिएको त बाटै हो हामीलाई जसले दियोस् बाटै हो हाम्रो यही छ भन्नु यहाँबाट जसले दियोस् बाटो नै हो र दुई हजार एघार डिसेम्बरको बिसमा नरियल फुटाई यहाँमाथि नै गरेको हो है म स्वयं त्यो दिन थिइनँ तर मैले मेरो हस्बेन्डलाई पनि मैले पठाएको हो जाऊ बाटोको लागि रहेछ त्यहाँनिर एउटा जनसमुद्र नै सबभन्दा ठुलो नेताको त आशा हुन्छ है होइन एउटा जनता देख्यो भने उनीहरूलाई खुसी पनि लाग्छ र अब कहाँ परदेशमा हुनेलाई पनि मैले बोलाएर त्यहाँनिर एटेन्ड गर्नु पठाएको हेरेर आउनु सुनेर आउनु उहाँलाई साथ दिनु भनेर मैले पनि पठाएको यो म स्वयं त्यहाँनिर नभए तापनि नरियर पनि फुटाउनु भयो त्यहाँदेखि आएर सोम पमानको दुई नम्बरमा आएर सायद भैँसीटारमा मिटिङ गर्नुभएको थियो है भाइ त्यो पनि मलाई थाहा छ म त्यो मिटिङमा पनि थिइनँ भैँसीटारमा मिटिङ गर्दा पनि उहाँले भन्नुभएको हो त्यहाँको जनता एकदम खुसी भएर उहाँलाई स्वागत पनि गर्नुभएको हो र हामीले पनि दुई नम्बरमा मलाई डेट तारिख थाहा नभए तापनि म स्वयं अगाडि बढेर हामीले स्वनिर्भर दरबाट पनि उसलाई एक दिन बोलाएर सायद भाइहरूलाई थाहा छ होला मलाई डेट तारिख थाहा नभए तापनि हाम्रो आलोक भाइलाई थाहा छ हामीले पनि त्यति बेला भाइलाई स्वयं हिँडाएर स्वनिर्भर दलको तर्फबाट हिँडाएर लगेर उहाँलाई हामीले त्यति बेला पनि एसएचजीको तर्फबाट पनि धेरै मेमोरेन्डम चढाएको हो त्यति बेला पनि उहाँले हामीलाई आश्वासन दिनुभएकै हो हेर्नुहोस् है अब यस्तो हुँदा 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 पनि अहिलेसम्म चाहिँ बाटो चाहिँ बनिएन अब त्योभित्र किन बनिएन कसो बनिएन मैले अघि पनि भने अरे हामीहरू एउटा राजनीतिक क्षेत्रमा लोतपोत नभएको कारणले साधारण जनता भएको कारणले हामीलाई बाटो चाहिन्छ भनेर आज भाइले जुन चाहिँ एउटा धर्नाद्वारा बाटोको लडाइँ छेडियो त्यो लडाइँमा हामीले सम्पूर्ण समाज संस्था है गाउँको जनता म त जनता पनि भनिनँ मान्छेहरू होइन अब जनता भन्नु नै राजनीतिक भाषा भइगयो म चाहिँ त्यही भन्छु जनता भनेर बोल्नु चाहिँ अलिकति भए पनि नेतालाई उयो गरेको जस्तो हुन्छ तर हामी एउटा आम मानिस भएर उहाँलाई साथ दिएकै हो कारण बाटोको लागि हो र हामीलाई भाइको कर्मलाई हामी कदर गर्दै यो बाटो बनिनुमा पहल गर्दै आगामी दिनमा कुनै पनि हामी कार्यक्रम गर्नु पऱ्यो भने अर्थात् गर्ने पनि छौँ है र धन्यवाद मेरो नाम म सरिता राई सोम दोस्रो विभाग र आज यो कमिटीमा चाहिँ अब अहिले मैले सायदै कुनै पनि उयोबाट होस् जानेर होस् चाहे नजानेर होस् मैले अघि भने अरे कुनै पनि जनताको नेताको तर्फबाट होइन कुनै पनि टोलीबाट एउटा आम जनता भएर सहभागिता जनाइरहेछु र यो उयसमा पनि मैले कमिटीमा पनि अब प्रेसिडेन्टको सिप लिएर नै अगाडि बढिरहेछु र आशा छ हाम्रो यो आजको च्यानलद्वारा हाम्रो एमपीले पनि सुन्नेछ र हाम्रो जति पनि जिटिएका उच्च पदाधिकारीहरू छन् उहाँले पनि सुन्नेछ भनेर र हामी चाहन्छौँ बाटो हामीलाई चाहिन्छ चाहे जुनै तर्फबाट होस् हामीलाई त्यति मात्रै छ है धन्यवाद